गाएउ तिमी छोडेर आफ्नो मान्छेहरू पनि सबै हुनुहुन्थ्यो, उहाँ कसैले पनि दिन्थेनन् बिस्तारा, एउटा कम्मल ओढेर लैजाऊ भन्थ्यो पनि कसैले दिँदैनन्। म दुःख पाएर बसेँ, दुःख पाएँ, धेरै सङ्घर्ष गरेँ, बहुत धेरै दुःख पाएँ। त्यसपछि म जाडो पूजा गर्दै हिँडेपछि पैसा पाएँ, हातमा पैसा आइसकेपछि बेड बिस्तारा किनेँ, अनि त्यसपछि खाने पकाउने भाँडाहरू किनेँ। मैले थाहा पाएदेखि विष्णु माजिर मसँगै एउटै क्लासदेखि पढेको, एक क्लासदेखि चार क्लाससम्म पढेको। पाँचमा पुग्दाखेरि उहाँलाई कुकुरले टोकेर खोला तर्न हुन्न अरे भनेर भन्नुभयो उहाँको आमाले, विष्णु आमाले, खोला तर्न हुन्न नानी, तिम्रो सँगीलाई मैले तिम्रो साथीलाई उहाँ चाउपट राखिदिएको छु, चाउपट पढ्छिन्। अनि हाम्रो घर त्यहीँ बारी नजिकै थियो, स्कुलको नजिकै बारी थियो, उखु थियो, हिँड जाम मन माया उखु खान मन लाग हिँड, मैले गहुँको रोटी ल्याइछु अनि तिमीलाई मैले तिमीले उखु देऊ, मैले गहुँको रोटी दिन्छु भनेर हामी बच्चा बच्चामा साटेर खान्थ्यौँ। विष्णु माझी कहाँ छिन् के छिन् मिल्न पनि सक्दिनँ, उहाँको सकल पनि त्यति याद पनि छैन अचल त मलाई। एउटै बेन्चमा यसरी नै बस्थ्यौँ हामी, म यहाँ बस्थेँ, विष्णु यहाँ बस्नुहुन्थ्यो, एउटा रिता पनि यहाँ बस्थ्यो नि, अनि म्याडम आउनुहुन्थ्यो क्या पढाउनुभन्दा पहिल्यै। हाम्रो म्याडमले स्वर राम्रो मारेर, हामी तिनजना थियौँ केटीहरू, विष्णुको मेरो अनि अर्को रिता बहिनीको, तिनजनाको केटीहरू स्वर राम्रो मारेर उठ ना उठ गिजाउनु भन्नुहुन्थ्यो। म फेरि थरथर कामथेँ, सङ्गीत क्षेत्रमा त आउनु पहिल्यै मन थियो, अब के गर्ने, बुवाले सानैमा उठाएर देसी आउन सकिनँ। त्यस्तै भयो, मेरो साथी विष्णु माझी आउनुभयो गाउन, उहाँको गीत सुन्दा म कति रुन्थेँ कति रुन्थेँ, मेरो साथी त गिदाउनु जानुभयो उहाँ, म कसरी जाने होला, मैले कसरी गाउने होला भनेर यसरी भन्थेँ, मनले सोचिराख्थेँ। तर के गर्ने, नेपाल आउनु सक्दिनँ। राम्रोसँग राखे पाहुना पाछ आउनेलाई, राम्रोसँग राखे दिदीको। अब हिजो सायद बिहे नहुँदै लागेको भए अब कि त खत्रै गायिका चाहिँ बन्नुहुन्थ्यो होला, चर्चितै बन्नुहुन्थ्यो होला, कि त कसैसँग त्यो हुन्छ नि त कलाकार भइसकेपछि अब दायाँ बायाँ हुन्थ्यो होला, केही न केही हुन्थ्यो होला। जे भयो अहिले ढिलो भए पनि राम्रो भयो नि त। भगवान् जस्तो भाइ पाएँ मैले, खुन ढुङ्गा खोद्धा देउता पाएको छु, आज मैले भगवान्को रूपमा भाइलाई मानेको छु, कहिल्यै पनि यहाँको गुण कहिल्यै भुल्नेवाला छैन म। लखौँ तारा उजालो जुन काइ छ, उजालो जुन काइ छ, बिर्सु भन्छु समझना उनु काइ छ, मनको देउताइले बसेको थिएँ भेट्ने दिन कुरेर, म्याडमजीले हेर्नु भो घुरेर, ओइ फुल फुलेको डाली, फुल फुलेको डाली, को भनी बोलाको, ओइ रहेछ मेरै साली। ए कस्ता हुन्छन् केटाको जात, मन फेरिन्छ काटेसी एक रात, हो फुल फुलेको डाली, फुल फुलेको डाली, को भनी बोलाको, हो रहेछौ भेना जाली। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै लीलाकान्त कणेल भरतपुर बाह्र दिशा गर्ने ठाउँ, रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म त्यो खुसीको आँसु हो। म सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली सबै खबर सबैका लागि।
यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्ते, थ्याङ्क यू सो मच। नमस्ते, सबैलाई स्वागत छ मेरो पनि। अघि हामी यसो कुराकानी गर्ने बेलामा लामो समयदेखि भारतमा थिए भन्नुभएको थियो, थोरै आफ्नो पृष्ठभूमि बताइदिनुहोस् न, तपाईँको परिचय, तपाईँको अरू परिवारको कुराहरू थोरै। हामी सानैदेखि लाहोर जाने इन्डिया जानु परेको कारण के हो भने, मलाई सानैदेखि बुवाले सानैमा 14 वर्षको उमेरमै मलाई बिहा गरेर दिनुभयो। त्यसपछि श्रीमानको हात परेपछि श्रीमानले जहाँ भने उहीँ जानु पर्यो, अनि इन्डिया लिएर जानुभयो। त्यस कारणले म इन्डियाको इन्डे भएँ, आउन सकिनँ। घर चाहिँ कता भन्नुभयो? घर चाहिँ पाल्पा पर्छ, माइत दामाचोर चापकोट पर्छ, स्याङ्जा चापकोट। जस नेपालमा आफूले भनेको समयमा फर्किन पाउनु भएन, सानै उमेरमा विवाह बन्धनमा बाँधिनु भयो 14 वर्षमै है। त्यति बेला चाहिँ के जान्नु भएको थियो, विवाह भन्ने त थाहा थियो? विवाह भन्ने त थाहा त भएको अलिअलि, अब 14 वर्षको उमेरमा त्यति बेला त थाहा पनि भएको। अनि बिहा गर्दिनँ म, बिहा गर्दिनँ भनेर पनि भागेर खरेनतिर दौडेर जाँदा पनि बुवाले तैँले बिहा नगरे काटेर काटिदिन्छु, तेरो आमालाई मारिदिन्छु भन्नुभयो। अनि त्यसपछि मैले बिहा गर्छु भनेर मान्न पऱ्यो, अनि त्यसपछि बिहा गर्न हाँ हुन्छ भने त्यहाँ त्यसपछि बिहा गरेर दिनुभयो। बिहा गरेर दिइसकेपछि अनि इन्डिया गयो, इन्डिया गइसकेपछि बालबच्चा भइसक्यो, बालबच्चा भइसकेपछि वहीँ इन्डियामा दुःख कष्ट गरेर पाल्नु पऱ्यो। त्यस कारण म इन्डिया बसेको बसै गरेँ, इन्डियाबाट नेपाल आउनै सकिनँ, उतै बस्ने गर्ने। गीत सङ्गीतलाई धेरै माया गर्थेँ, आउन सकिनँ इन्डियाको बसाइले गर्दाखेरि। बिरानो देशमा आउनुभयो, आफ्नो जन्म देश छोडेर चाहिँ एउटा पराईको घरमा तपाईँ बिरानो देशमै रहनुभयो, गीत सङ्गीतमा एकदमै लगाव माया छ पनि देखाउनुभयो। साँच्चीकै पछिल्लो समयमा तपाईँको आवाजले गर्दा सामाजिक सञ्जालमा बिस्तारै छाइरहनु पनि भएको छ। सुरुमा हामी उहाँको आवाज सुनौँ, त्यसपछि बाँकी कुराकानी र कसरी यहाँ आइपुग्नु भयो भन्ने बारेमा त हामी विशाल रायमाझीज्यूसँग नै बुझ्नेछौँ। एउटा गीत सुन्छौँ हामी। सुरु राम्रोसँग राखे राम्रोसँग राखे आमा पाउना पास आउनेलाई कहिल्यै सतोस हुन्न आमा छोरी पाउनेलाई कहिल्यै सतोस हुन्न आमा छोरी पाउनेलाई। आमाको यादहरू नमन लाग्यो मलाई। हजुर हुनुहुन्छ, आमा पनि बुवा पनि सबै दाजुभाइ दिदी पनि सबै हुनुहुन्छ। अहिले नेपाल आएको बेलामा भेट्न जानुभयो कि नै? गएको छैन, जानु भनेर आइक्यौँ। भाइसँग गीतहरू सुटिङहरू छ गर्न, गीत पनि भोकल भइसक्यो, त्यो गीत गरिसकेपछि अनि माइत जाने, अनि त्यसपछि इन्डिया लाग्नु पऱ्यो फेरि। पक्कै पनि उहाँ चाहिँ लामो समयदेखि इन्डिया बस्नु भएको रहेछ, यस्तो मिठो आवाज चाहिँ कसरी तपाईँले चिन्ने मौका पाउनुभयो? सुरुमा यसैबाट सुरु गरौँ। म चाहिँ विशेष गरी गएको न्यु इयरमा चाहिँ इन्डिया प्रोग्राममा गएको थिएँ होइन। इन्डिया प्रोग्राममा जाने क्रममा चाहिँ हाम्रो कृष्णप्रसाद भट्टराई दाजुको प्रोग्राममा त्यहाँ चाहिँ उहाँ पनि आउनुभएको थियो, गीत गाउनलाई नै आउनुभएको थियो। त्यसरी गाउने क्रममा हाम्रो चिनजान भयो, बोलचाली भयो, त्यसपछि कुराकानी हुँदै जाँदाखेरि उहाँले बहुत मिठो गाउनुभयो होइन। त्यसपछि फेरि तपाईँ यस्तो पाएको मान्छे होइन, स्वर यस्तो पाएको छ, अहिलेको भाइरल टाइपको छैन, यस्तो पाएको मान्छे कसरी पछि पर्न भन्ने क्रममा चाहिँ अब सानैमा बे भयो बाबु त्यही त हो, छोराछोरी पाइसकेपछि श्रीमान भइसकेपछि अब गरी खान पऱ्यो, छोराछोरी पढाउनै पऱ्यो भन्नेतिर लाग्नुभयो। त्यसपछि चाहिँ त्यही क्रममा चाहिँ हामीले गीत गाउनु पर्छ है दिदी भन्ने सहमति भएको थियो। त्यही अनुसार अहिले चाहिँ यो संयोग जुड्यो, मैले दिदीलाई नेपाल बोलाएँ अनि अहिले एउटा गीत रेकर्डिङ पनि गरेका छौँ। अनि साँच्चीकै यति धेरै उमेर भनौँ न लामो समय सकेपछि एउटा त्यो सपनाको खुसीको वर्षा भयो तपाईँको जिन्दगीमा, सानै उमेरमा देखेको सपना पनि थियो होला कलाकार बन्ने, गीत गाउने, आज आएर पुरा हुँदा चाहिँ कस्तो लाग्यो? आज आएर अलिक मेरो सपना पुरा हुन्छ कि भन्ने आश लागेको छ। सङ्गीत क्षेत्रमा त आउन पहिल्यै मन थियो, अब के गर्ने, बुवाले सानैमा उठाएर देसी आउन सकिनँ, त्यस्तै भयो। मेरो साथी विष्णुमाझी आउनुभयो गाउन, उहाँको गीत सुन्दा म कति रुन्थेँ। मेरो साथी त गीत गाउनु जानुभयो, उहाँ म कसरी जाने होला, मैले कसरी गाउने होला भनेर यसरी भन्थेँ, मनले सोचिराख्थेँ। तर के गर्ने, नेपाल आउन सक्थिनँ, इन्डिया हुन्थेँ, छोराछोरी पाल्ने व्यवस्था उतै सबै उतै गरेको भएर आउन सकिनँ। त्यसबाट अहिले विष्णुमाझी कहाँ छिन् के छिन् मिल्न पनि सक्दिनँ, उहाँको सकल पनि त्यति याद पनि छैन अचल त मलाई। फेरि इन्डिया बसेको बसै गरेर मलाई नेपाली पनि त्यति राम्रोसँग बोल्न पनि आउँदैन, इन्डियाकोमा गइरहेको छ, त्यस कारणले पनि बहुत गाह्रो हुन्छ।
विष्णु माझीको नाम लिनुभयो, धेरैको चाहना छ विष्णु माझीलाई देख्ने, तर तपाईँले चाहिँ सँगै पढेको भन्ने खालको हामीले सुन्नमा आयो। विष्णु माझीलाई चाहिँ कति नजिकबाट चिन्ने मौका पाउनुहुन्थ्यो सानोमा? मैले त विष्णु माझीलाई अब मैले थाहा पाएदेखि विष्णु माझी म सँगै एउटै क्लासदेखि पढेको, एक क्लासदेखि चार क्लाससम्म पढेको। पाँचमा पुग्दाखेरि उहाँलाई कुकुरले टोकेर खोला तर्न हुन्न अरे भनेर भन्नुभयो उहाँको आमाले, विष्णु आमाले, खोला तर्न हुन्न नानी, तिम्रो सङ्गीलाई मैले तिम्रो साथीलाई उहाँ चापकोट राखिदिएको छु, चापकोट पढ्छिन् भनेर भन्नुहुन्थ्यो। मैले सोद्धाखेरि विष्णु माझीको बुवा आमा पनि हाम्रो घरको बाटो हिँड्नुहुन्थ्यो, अनि मैले सोध्थेँ विष्णुलाई किन पठाउनुहुन्न स्कुल भन्दाखेरि, बहिनी छोरी आउने अब यता पढ्न आउने कुकुरले टोकेछ, उहाँ चापकोट पढ्छिन् भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि बिहा भएपछि विष्णु अब गिदाउन आइन, अब त्यो सोद्धाखेरि कहाँ छन् विष्णु भन्दाखेरि उता नानी काठमाडौँ गाउन गई भनेर भन्नुभएको थियो। अनि कहिले पठाउनु भएको र आमा भनेर भन्दाखेरि गई नानी गिदाउन गई, हाम्रो त घरमा पनि एक सालमा आउँछ अचल त देख्न मन लाग्दैन, देख्न पनि पाइन्न छोरीलाई, एक सालमा आउँछ भनेर भन्नुहुन्थ्यो। कसरी त गएको भन्दाखेरि सुन्दरमणि अधिकारीले लानुभएको भनेर भन्नुहुन्थ्यो। अनि कति पैसा दिएर पठाउनु भयो त भन्दाखेरि कहाँ हुने पैसा, हामी गरिब त कहाँ पैसा हुन्छ र नानु, 15,000 दिएर पठाइकौँ भनेर भन्नुहुन्थ्यो उहाँको बुवा आमाले। त्यति बेला चाहिँ विवाह गरेर चाहिँ होइन कि गीत गाउनको लागि उहाँसँग पठाउनु भएको तपाईँले बुझ्नुभयो? हजुर। अनि अहिले सबैजनालाई त विष्णु माझीको एउटा तस्विर मात्र सामाजिक सञ्जालमा देखिन्छ, त्योभन्दा बाहिरका तस्विरहरू देखिँदैन भनेको दर्शकहरूले देख्न पनि पाउनु भएको छैन, तपाईँ त त्यति नजिकबाट पनि चिन्नु भएको रहेछ। अलिकति विष्णु माझीको स्वभाव सानाको कस्तो थियो, सँगै पढ्ने सङ्गिनी साथी पनि हुनुभयो तपाईँ त, कस्तो थियो उहाँको बारेमा थोरै हामीलाई बताइदिनुहोस् न। विष्णु माझी भनेको मान्छे अनि एकदम के सहनशीलता, बोलाइ बोल्नुहुन्थ्यो, बोलाइ बोल्नुहुन्थ्यो, नबोलाइ बोल्ने होइन, कसै कुनै पनि स्कुलको साथीहरूसँग कसैसँग कल झगडा भनेपछि केही नगर्ने के, कल झगडा गर्नुहुन्न, कल झगडा गर्ने होइन भने मिलेर खाने, एकदम मिलेर बस्ने। अनि हाम्रो घर त्यहीँ बारी नजिकै थियो, स्कुलको नजिकै बारी थियो, उखु थियो, हिँड जाम मनमाया उखु खान मन लाग्यो, हिँड मैले गहुँको रोटी ल्याइछु अनि तिमीलाई मैले तिमीले उखु देऊ मैले गहुँको रोटी दिन्छु भनेर हामी बच्चा बच्चामा साटेर खान्थ्यौँ अनि खुस भएर। कस्तो लाग्छ अहिले त उहाँ एउटा शब्द भन्यो भने एउटा बन्धनमा जस्तै हुनुहुन्छ, बन्धकमै जस्तो हुनुहुन्छ, कसैले देख्न पनि पाउनु भएको छैन, बाहिर गीतहरूमा पनि वर्षमा एक दुईपटक मात्र आवाज मात्र सुन्न पाएका छौँ। अब काठमाडौँ आउनु भएको छ, लामो समयपछि नेपालै फर्किनु भएको छ, त्यही पनि तपाईँले पनि सानै उमेरमा सँगै पनि गीत गाउनुहुन्थ्यो होला, अहिले तपाईँ गीत गाउने गरी काठमाडौँ आउनुभयो, उहाँलाई देख्न भेट्न मन लाग्ने देख्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ होला? किन नहुने, देख्न मन त बेसरी हो, भेट्न पनि बेसरी हो, अब उहाँ हिँड्दिनन् कतै कार्यक्रममा हिँड्नुहुन्न, अब देख्न मन पनि हो, अब काठमाडौँको जग्गामा अब कहाँ बस्छन् के गर्छन् कता खोज्दै हिँड्ने, अनि उहाँकोलाई त भेट्न त बहुत मन हो, अब कसरी भेट्ने थाहै छैन। अनि हाम्रो विशाल रायमाझीज्यूलाई अब यो उमेरमा तपाईँले यसरी गीत सङ्गीतको लागि अवसर पनि दिनुभयो, एउटा ठुलो चाहना पुरा गरिदिनुभयो, कस्तो लाग्छ यो उमेरमा पनि यति राम्रो आवाज हुँदा हुँदा पनि हिजोका दिनमा त्यसरी एउटा हराइरहेको मान्छेलाई यसरी एउटा यो लोकगीतको क्षेत्रमा ल्याउँदा चाहिँ कस्तो लाग्छ? यस्तो सङ्गीत भन्ने कुरो जन्मेदेखि मृत्युसम्म मर्दैन होइन, आफ्नो मनमा भएको रहर जहिले पनि पुरा गर्न सकिन्छ। दिदीको अब हिजो सायद बेन आउँदै लागेको भए अब कि त खत्रै गायिका चाहिँ बन्नुहुन्थ्यो होला, चर्चितै बन्नुहुन्थ्यो होला, कि त कसैसँग त्यो हुन्छ नि त कलाकार भइसकेपछि दायाँ बायाँ हुन्थ्यो होला, केही न केही हुन्थ्यो होला। जे भयो अहिले ढिलो भए पनि राम्रो भयो नि त, जे होस् अहिले चाहिँ सबै परिपक्व स्वर आइसक्यो, अब हिजोका दिनमा केटाकेटी स्वरभन्दा अहिले चाहिँ जे भयो नि ढिलै भए पनि राम्रो भयो, दिदीको आवाज सबैलाई सुनाउन पाइयो त्यही नै खुसी लाग्यो। अब छिट्टै दिदीको र मेरो एउटा फुलफुलेको डाली भन्ने पनि सहकार्य भइरहेछ, आउँदैछ अब छिट्टै। जोस दिदी चाहिँ रेकर्डिङ स्टुडियोमा प्रवेश गरिसक्नु गरिसक्नुभयो, गरेर पनि मचाइसक्न धुम। त्यो कानामा हेडफोन लगाउँदा अनि माइकमा जाँदा कस्तो लाग्यो सुरुमा कस्तो लाग्ने, कानमा हेडफोन लगाउँदाखेरि जस्तो मन ढुकढुकढुक हुने, डर लाग्ने, कसरी गाने होला भन्ने, सर यसरी थथ थ काम्ने भयो, अनि त्यसपछि गाउने जो मैले गाउने जो भनेपछि अनि हिम्मत राखेँ, अनि भगवान् जस्तो भाइ पाएँ मैले, खुन ढुङ्गा खोज्दा देउता पाएको छु, आज मैले भगवान्को रूपमा भाइलाई मानेको छु, कहिल्यै पनि यहाँको गुण कहिल्यै भुल्नेवाला छैन म। यति मिठो अवसर, त्यो सानो उमेरदेखि नै देखिरहेको सपना आज आएर एउटा खुसीको वर्षा स्वरूप तपाईँको जीवनमा छाइरहेको छ। कस्तो लाग्थ्यो सुरुमा पनि चिन्नुहुन्थ्यो होला उहाँको गीत सङ्गीत चाहिँ कतिको हेर्नुहुन्थ्यो? विशाल भाइको गीत सुन्थेँ, विशेष गरी सुन्ने अहिलेको पछिल्लो सालको पनि सिकरी घाँटीमा नि बहुत सुने, अनि नक्कले बेनाजु पनि सुने, गीतमा बहुत राम्रो लाग्थ्यो। अहिलेको गीत दुर्गेश थापा नाच्नु भएको, अहिले नबनी नाच्नु भएको, देवी घरतीको स्वर छ, त्यो गाइदिन्छु है। ए
घटी घटी बोल दिन्छौ घटी यो रिसाउले भनेर नसोचे पानी के लाई पछौरी धुनालाई माया के लाई समझेर रुनालाई ए पानी के लाई पछौरी धुनालाई माया के लाई समझेर रुनालाई माया के लाई समझेर रुनालाई यति बेला धेरै कसलाई सम्झिनु भएको छ धेरै मम्मीलाई सम्झेको छु अनि घरमा थाहा छ छोरी चाहिँ गीत गाउनको लागि काठमाडौँ आयो अब चाहिँ एउटा भनौँ न गायिका बन्ने नै देखिने गरी बाहिर आउँदै हुनुहुन्छ भन्ने केही थाहा छ परिवारमा हजुर थाहा छ आमालाई भिडियो कल देख्दै गर्न ए त भाइरल भइसकेछ हुनुहुन्थ्यो उताबाट फोन गरेर मेरो छोरी भाइरल हुने भएस सानैदेखिको सपना आज पुरा हुने भयो बाबाले गर्दा तैँले पढ्न पाइनस् अगाडि बढ्न पाइनस् जे भए पनि उमेर गए पनि अब गाउन पाइस् तँलाई चिन्ने भए सबैले म खुसी भएको छु भनेर भन्नुहुन्थ्यो अब त्यसरी एउटा भारतमा गएर बसिरहँदा लामो समयसम्म बसिरहँदा 25-26 वर्ष नै भन्नुभयो है भारतमा बिताएको हजुर के रहेछ त्यहाँ गएर बस्दा तपाईँले चाहिँ कस्तो दिनहरू पार गर्नुभयो अलिकति स्मरण गरौँ मैले इन्डियामा लागेपछि बहुत धेरै दुःख पाएँ आफ्नो मान्छे पनि थिएँ नदेख नभएको होइन बहुत धेरै दुःख पाएँ कसैले साथ दिएनन् इन्डिया जाँदाखेरि श्रीमान नोकरी गर्न जानुहुन्थ्यो त्यति बेला श्रीमान र मेरो पनि त्यस्तै उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो म पनि त्यस्तै थिएँ मलाई हिन्दी बोल्न पनि नआउने कतै काममा पनि लागेको थिइनँ अनि ओर्ने बिस्तारा पनि थिएन च्यादर बिछाउने च्यादर पनि थिएन आफ्नो मान्छेहरू पनि सबै हुनुहुन्थ्यो उहाँ कसैले पनि दिन्थेनन् बिस्तारा एउटा कम्मल ओढेर लैजाउ भन्थ्यो पनि कसैले दिन्थेनन् मलाई दुःख पाएर बसेँ बहुत दुःख पाएँ धेरै सङ्घर्ष गर्ने बहुत धेरै दुःख पाएँ त्यसपछि म हिन्दी बोल्न अलिअलि आइसकेपछि म कोठीमा भाँडा झाडु पोचा गर्दै हिँडेँ अनि झाडु पोचा गर्दै हिँडेपछि पैसा पाएँ हातमा पैसा आइसकेपछि बेड बिस्तारा किनेँ अनि त्यसपछि खाने पकाउने भाँडाहरू किनेँ त्यसपछि धेरै काम सिक्दै गएँ खाना बनाउनु सिकेँ खाना बनाउनु सिकेपछि पैसा पासेँ बालबच्चा भएँ अनि उहाँ पैसा कमाइसकेपछि बालबच्चा भइसकेपछि बालबच्चालाई पढाउनु पऱ्यो उता लाउनु पऱ्यो आफ्नो हेर्ने होइन बालबच्चालाई हेर्ने भन्ने हुन्थ्यो भेन हजुरले अनि उहीँ बसियो त्यही हो आफ्नो मान्छेले एक रुपियाँ पनि पाँच रुपियाँ पनि सापट माग्दा पनि छैन भनेर भन्थे सरकारी नोकरी भएको मान्छेले पनि त्यति बेला 40-50 हजार उहाँहरूको तनखा हुँदा पनि मलाई 10 रुपियाँ चाहियो छोरीले मागिछ दिनु न सापट भन्दा पनि नदिँदाखेरि त्यो याद आउँछ रुनु मन लाग्छ त्यही हो भनेपछि निकै कष्टकर समय चाहिँ पार गर्नुभयो अब अझै पनि उतै बाहिरै बसिरहने धेरै सोच छ कि अब चाहिँ अब गीत सङ्गीतमै केही गर्ने त्यो खालको अवसर आइहाल्यो भने यतै टिक्न सकिन्छ जस्तो के देख्नुहुन्छ मलाई त गीत सङ्गीतलाई त धेरै माया गर्छु मैले मलाई जहिले याद आउँछ जहिले याद आउँदा आएको देख्नु बेला म गायिका बनियो जस्तो बिमा कुमारी दुराको फोटो देख्थेँ राजपरिवार दाईको फोटो देख्थेँ सानै एक कक्षादेखि चार कक्षासम्म देख्दाखेरि यही म गायिका बनियो भने उहाँको फोटोहरू टाँसेर हिँड्थेँ तर त्यति बेला टाँसेर हिँड्दा केही फाइदा भएन गाउन आउनु पाइनँ बुवाले सानै दिएर मेरो खुसी जति लुटिएको थियो त्यही भएर विष्णुमाझीको साथी पनि भन्नुभयो साथीलाई सम्झिँदै यति बेला उहाँको कुनै एउटा गीत सुनाउ न उहाँको गीत गएको थियो अनि उहाँ नेपाल आइसक्ने म भारत गइसकेपछि उहाँको गीत आएको थियो एकदम चले थियो बहुत मन पर्थ्यो उहाँको गीत त्यो गाइदिन्छु कुन गीत अरे लाखौँ तारा उज्यालो जुन कैछ भन्ने लाखौँ तारा उज्यालो जुन कैछ उज्यालो जुन कैछ मेरो सुभान्छु मनको देउताईले नराउ भन्ने हजारौ भेटियो रायो एउटैले मेरो इन्डियाबाट नेपाल आएको भएर गला खार भइरहेको छ अलि तान्न मिलेको छैन गला त्यही पानी फेर्यो ज्वरो आयो गलाहारा भयो त्यही भएर अलिक तान्न सकेको होइन गाउनलाई अब हाम्रो विशाल रायमाझीज्यूले चाहिँ तपाईँलाई सम्झिएर अब नेपाल आउनुहोस् गीत गाउनुपर्छ दुई बहिना मिलेर भन्ने खबर सुरुमा तपाईँको कानमा पुग्दा चाहिँ कस्तो थियो मनमा के लाग्यो कति बेला पुगम पनि भएको थियो होला बाटोमा के सम्झिँदै आउनुभयो कति सम्झिँदै आएको थिएँ अब भाइसित गीत गाउने केही न केही त होला नि केही न केही त मेरो प्रगति होला कसैले त मलाई चिन्लान् चलो फेसबुक पेजमा त चिन्लान् भन्दै आएको थिएँ त्यो सपना चाहिँ पुरा भएको छ है आज भाइले गर्दा कसरी अफर गर्नुभएको थियो त्यति बेला त्यो फोनमा के भन्नुभएको थियो
प्रोग्राममा भेट भएको गीत गाउने चाहिँ उति बेलै कुरा भएको थियो। यहाँ नेपाल आइसकेपछि दिदी ल मैले गीत एरेन्ज दिएँ है, अब तपाईँले मैले गाउनुपर्छ भनिसकेपछि मलाई रात दिन ल भाइ कहिले हो गीत आउने, एरेन्ज आउने कहिले हो, बरु मैले पैसा पठाइदिन्छु भन्दै फोन गर्दै गर्नुहुन्थ्यो। म फेरि अहिले दोहोरीतिर बिजी हुने, दिदीको फेरि बेलुकीमा टाइम हुने, दिदीले दिनदिनै बेलुकीमा फोन ठोक्ने, मैले चाहिँ उठाउन नपाउने, ओ भाइको भाग बढेर भन्नुहुन्थ्यो। मलाई फेरि रहर अब कहिल्यै नपाएको नभेटाएको भाइलाई भेटाएको, अनि यहाँको गीत पनि एकदम हिट हुन्छ के अरे, त्यही भएर के भाइलाई परेशान गरेको मैले फोन गरेको गरेँ। ठिक छ, एकदम खुसी। दोहोरी त खासै गाउनुहुन्न, दोहोरी गाउनलाई गाउनुहुन्छ बानी नभएर होला, थोरै हामीले फर्काउने अन्त थोरै ढिला फर्काउनुहुन्छ, फर्काउनु त फर्काउनुहुन्छ, दोहोरी नै गाउनुहुन्छ। हुन्छ, अरू तपाईँले पुराना अग्रज कलाकारहरूलाई पनि सम्झिनु भयो, किनकि तपाईँ उमेरको हिस्सामा पनि पुराना ती अग्रज कलाकारको धेरै गीत पनि सुन्नुभएकै होला। कुनै एउटा पुरानो अग्रज कलाकार तपाईँलाई मनपर्ने कलाकारको एउटा गीत सुनौँ न बिचमा। भन्थे मायामा जात भात, मायामा जात भात, के भूल भयो फेरे मनमा बाट, जति सक्छौ तर्का मायालु, मैले छुँदा छोइन्छ भने त, सुन पानीले छर्का मायालु। अहिले यस्तो भइराखेको कि गीत गाउन पनि के ऊ भन्छन् नि खुसीले क्या भित्र लुके हाँसो होला। अर्कै पनि एउटा यस्तो मिठो आवाजले आज आएर न्याय पाएको छ, सार्थकता पाएको छ। अरू तपाईँ बाहेक अरू कुनै कलाकारहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने यो बिचमा केही तयारी छ कि गीतहरू पाउने अवसरहरू के छ? अब चाहिँ अरू पनि कुरा त आइरहेछ, अब दिदीसँग गर्नुपर्छ भन्ने फ्याटाफुट्टा फोनहरू त आइरहेछ, र दिदीले र मैले पनि फेरि पनि जोडिने सोचिरहेछौँ। अब तिजमा पनि गाउने, एउटा भाइसँग गाउने हो भन्न दिदीकै इच्छा पुरा गरिदिन्छु। हजुर, सुरुवात चाहिँ भएको छ। अनि हजुरले पनि गीतहरू लेख्ने गर्नुहुन्छ कि गीत सुनेर मात्र गाइरहने कस्तो छ? यो अहिले हामीले गर्दै गरेको गीत चाहिँ दिदीकै हो, दिदीले आफै बनाउनु थियो यो थिएको चाहिँ, अनि त्यसपछि फेरि छन्दै मसँग नभएका गीत होइनन् होइन, मस्तै छन्। त्यसपछि फेरि दिदीले चाहिँ अब यत्रो धेरै सपना भएको होइन, लेखेर राख्नुभएको आफूले गीत होइन, दिदी तपाईँको आवाजमा गर्ने भइसकेपछि एकचोटि सुरुमा तपाईँकै दिउँ न त भन्ने तरिकाले मैले उहाँलाई भने, हुन्छ र भाइ हुन्न होला, मेरो त हुन्न होला, तपाईँकै गरम भन्नुहुन्थ्यो। त्यसपछि फेरि होइन दिदी, गर्ने हो नि नहुने केही पनि छैन होइन, त्यसपछि तपाईँकै गर्नुपर्छ, यो राम्रो पनि छ भने मैले एकचोटि सुनाउनु भयो, मलाई राम्रो लाग्यो, त्यसपछि त्यही गर्दैछ मैले। भनेपछि शब्द उहाँको छ, शब्द मैले अलिअलि मिलाइदिएछु, दायाँ बायाँ भएका मिलाइदिएछु, त्यो ले थेगो गराएको लय गराएको सबै दिदीले सुन्न मिल्छ कि के छ यो खासमा गीत चाहिँ? ठिक छ, मिल्छ मिल्छ। मैले मबाट सुरु गरौँ। हे बसेको थिएँ भेट्ने दिन कुरेर, म्याडम जीले हेर्नु भो घुरेर, ओइ फुल फुलेको डाली, फुल फुलेको डाली, को भनी बोलाको ओइ रहेछ मेरो साली। ए कस्ता हुन्छन् केटाको जात, मन फेरिन्छ काटे सिक रात, हो फुल फुलेको डाली, फुल फुलेको डाली, को भनी बोलाको हो रहेछौ भेन जाली। गीत पनि उत्तिकै मिठो, शब्द पनि आहा छ, त्यसपछि उहाँको हल्का यो गीतसँगको एक्सप्रेसन होइन, भनेपछि यो भनेपछि यो देखिरहँदा त भिडियोमा देखिनुहुन्छ, मेन आर्टिस्टको साइडमा उहाँ नै हुनुहुन्छ। यस्तो रमाइलो गीत गाउनु भएछ सुरुमै, यसलाई खतरा ब्लास्ट गराएर ल्याउँदैछु मैले। गीतको नाम चाहिँ फुलफुलेको डाली रहनेछ, विशाल रायमाजी युट्युब च्यानलबाट आउनेछ, दिदीलाई खतरा देख्न पाइनेछ। कहिलेसम्म आउला यो? भर्खरै सुन्दा त यहाँ भोलि नै आयो, सबै सुन्न पाइन्थ्यो, डान्स गर्न पाइनुहुन्थ्यो जस्तो रहेछ। के छ तयारी कहिलेसम्म? यो गीत चाहिँ अब आउने महिनाको 1 गतेदेखि 10 गतेभित्र आउने सोचाइमा छ।
हुन्छ, अब हामी करिब करिब कुराकानीको अन्तिममा पनि छौँ। धेरै यहाँको पारिवारिक कुरा पनि बुझ्यौँ, त्यसपछि गीत सङ्गीतको बारेमा पनि बुझ्यौँ, विष्णु माझीको बारेमा त झन् एउटा रहस्यमय कुराहरू, धेरै आम दर्शकहरूले चाहिँ यो कुराहरू थाहै छैन होइन। एउटा बाल्यकाल विष्णु माझीको कस्तो थियो, के थियो, सबै यहाँले आफूले साथीसँग सङ्गत गरिरहँदा त्यो पनि बुझ्नुभयो। अरू थप विष्णु माझीको बारेमा तपाईँले बुझेको, आम दर्शकले नबुझेको केही नयाँ त्यस्तो कुरा छ? खै मलाई त थाहै छैन, अब त पहिलेको त बताएँ सानोको त, अब ठुलो भएपछि भेट भएन, अब थाहा छैन, बताउनु पऱ्यो भएन। जस्तो उहाँसँग तपाईँको घर पनि नजिक थियो कि स्कुल मात्र सँगै? स्कुल घर त लाउँथ्यो, पैदल जानु पर्थ्यो कि र त हिँड्नु पर्थ्यो, 10 मिनट जति लाग्थ्यो हिँडेर जानलाई, स्कुल जाँ एउटै हो। सँगै पढ्नुभएको, एउटै बेन्चमा नै बस्नु भएको? एउटै बेन्चमा, यसरी नै बस्थ्यौँ हामी। म यहाँ बस्थेँ, विष्णु यहाँ बस्नुहुन्थ्यो, एउटा रिता पनि यहाँ बस्थ्यो नि, अनि म्याडम आउनुहुन्थ्यो कि पढाउनुभन्दा पहिल्यै, हाम्रो म्याडमले स्वर राम्रो मारेर, हामी तिनजना थियौँ केटीहरू, विष्णुको मेरो अनि अर्को रिता बहिनीको, तिनजनाको केटीहरू स्वर राम्रो मारेर उठ्किजाउनु भन्नुहुन्थ्यो, म फेरि थरथर कामथेँ। म्याडम भनेको मान्नु परेन, नभए त पिटाइ खाइन्छ, उठाउनुहुन्थ्यो पहिला, सबभन्दा पहिला विष्णुले गाउनुहुन्थ्यो, विष्णुले गाउनुहुन्थ्यो, फेरि के गीत गाउनुहुन्थ्यो त्यति बेला के याद छ सानो? हजुर, विष्णुले गाउनुहुन्थ्यो, डाली बासे न्याउनी जुरायो भामा माया लाउँदिन बात पिरातीले धोका पुरायो भनेर एकदमै मिठो गाउने, मैले फेरि सुनिरहेको थिएँ उहाँको गीत, कसरी गएको होला, केरी गएको होला, उसको मुख हेरिराख्ने कि मैले फेरि। मैले त सिकेको, अब विष्णु माझीले गीत गाउँदाखेरि अब सुन्दाखेरि उहाँकै सुन्थेँ क्या, कति मिठो भोइस, कति राम्रो मिठो गएको, कसरी गाउने होला त्यसरी भनेर म पनि गुन्जाइरहेको थिएँ, अनि फेरि मलाई पनि अलिअलि आयो। मैले त्यस्तो विष्णुले जस्तो लामो तानेर गाउँथिनँ, मैले त्यस्तै के सानो छटपट गीत रोइला हुन्छ नि, हो त्यो गाउँथेँ। हुन्छ, खासमा जस्तो उहाँको आवाज सुनिरहँदा एउटा कलाकार भएको हिसाबमा, तपाईँ लामो समयदेखि गीत सङ्गीत बनाउने गाउने गरिरहँदा अनुभवको हिसाबमा, यो आवाजले, यो आवाज जस्तो अहिले त मान्छेहरू गीत कलाकार बन्नको लागि भनौँ न, विशेष गरी गीत गाउनेहरू त सङ्गीत क्लासमा पनि जाने गर्नुभएको छ, सरस्वती हेर्दा के छ, केही कुराहरू मिलाउनु पर्ने, अथवा यो उमेरको हिसाबमा पनि गाउँदै गाउँदै गर्दा त्यो सबै भरिपूर्ण देख्नुहुन्छ कि के छ? होइन, यस्तो छ, म त दिदीमा त पुरै भरिपूर्णै देख्छु, त्यो सङ्गीत सिक्नको छैन, सङ्गीतको सब पनि थाहा छैन दिदीलाई, तर स्टुडियोमा गएपछि त्यो म्युजिक बजाइदिएपछि म्युजिकबाटै गाउनुहुन्छ कि, अरू नयाँ भाइरल भाइ बहिनी आएको त कोही कोही हे गर्छन्, कोही हे गर्दै चिच्याउँदै त्यो स्केलमा गाउनु नि, त दिदीमा त्यो पनि समस्या छैन। अब स्वरको कुरा गर्ने हो भने तपाईँले सुनिसक्नुभयो, स्वर पनि एकदमै पाएको, पुराना हाम्रा गायिकाहरू जति पनि चर्चित गायिकाहरू हुन्छ उहाँको जस्तै पाएको नै छ होइन, अहिलेको भाइरलको जस्तो छैन। जे होस्, दिदीको आवाज चाहिँ अब केही आफूले टाइम दिन सक्यो भने चाहिँ सङ्गीत क्षेत्रमा बिक्ने आवाज नै हो। आम दर्शकहरूसँगै यो गीत सङ्गीतको रूपमा अवसर दिनेहरूले यो आवाजले चिन्न सक्नुभयो भने भोलिका दिनमा यो आवाजले खत्रे तहल्का चाहिँ मच्याउँछ, तहल्का चाहिँ मच्याउँछ। तर अहिले चाहिँ भाइरलको जमाना भन्दा पनि भाइरल त दिदी पनि हुनु त्यो आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ अब फुच्चाफुच्ची नै हेर्छन् धेरै जस्तो होइन, हाउभाउ चमक चुमुक त्यही हेर्ने चलन छ, त्यसले गर्दा पनि बिगार्छ क्या फेरि। हुन्छ, अब हामी अन्तिममा पनि छौँ, अघि कुराकानी गर्ने क्रममा यहाँको एकदम मिठो गाउने एउटा गीतको नाम लिनुभएको थियो, त्यो गीत सुन्दै हामी छुट्टिन्छौँ। गाए तिमी छोडेरा शब्द छु यो आवाजको, यहाँको धेरै धेरै शुभकामना पनि छ। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ, अलिकति जान्न मन लागेको, इन्डियामा चाहिँ तपाईँको अघि बालबच्चाको कुरा पनि गर्नुभएको थियो, यसरी आमा चाहिँ अब गीत गाउनको लागि नेपाल जानुभएको छ भन्ने थाहा हो पनि होला, कसरी सम्झिनुहुन्छ इन्डियामा रहनुभएको परिवार को को हुनुहुन्छ? परिवार छोराछोरी मेरो श्रीमान हुनुहुन्छ, एकजना छोरा एकजना छोरी हुनुहुन्छ, दुईजना छोरा छोरी
के भयो त्यो बताउनु भएको त बताउनु पाइयो के अरे अब बिहा भइसक्यो कसैले कसैसँग जामला भन्न छैन भएको बताइदिने जन त जान्छ छोराछोरीको बारेमा भन्नु भयो अब सानैमा बिहा गरेको कारणले गर्दाखेरि छोराछोरी मेरो पाँचजना छन् तिनटी छोरी दुईवटा छोरा छन् त्यसो श्रीमान हुनुहुन्छ यहाँ आइसकेपछि त गीत गाउँदै हुनुहुन्छ भन्ने त उहाँलाई पनि सबैलाई थाहा छ हजुर थाहा छ छोरीले फोन गर्दै थिए मम्मी आफ्का एक मिलियन चला जाएगा न आप फेमस हो जाऊ कि मम्मी आप फेमस हो क्या जान भन्दै थियो फोन गरेर इन्डियामा इन्डियामा के त्यही भएर सानो सानो एउटा ढाबा होटल गरेर बस्नुहुन्छ दिदी यहाँ हुनुहुन्छ उहाँ इन्डियाबाट अर्डर आएको आइगर्छ फोनमा नोटिफिकेसन आइरहेको छ जतिर चाहिँ कि के कडी चामल आलु प्याजको परौठा हुन्छन् परौठा म्याडम चाहिँ परौठा प्याक गरिदियो 10 प्याक गरिदियो 20 प्याक गरिदियो हिजोको दिनमा दुःख पाए पनि मैले इन्डियामा बसेर खाना बनाउन सिकेपछि अनि अरूको कोठीमा धेरै काम गर्दा धेरै वचन सुन्नु पर्ने अनि त्यसपछि मैले काम सिकेको छु भनेर त्यसमा 100, 50, 150 राख्दा जोड्दा जोड्दा सालमा 30-40 हजार पैसा जम्मा गरेर आफ्नै यहाँ ढाबा खोलेकी छु त्यही ढाबाले गर्दाखेरि अहिले गीत सङ्गीतलाई पनि पैसा अलिअलि पुर्याउन पाएको छु कपडा नि यिनी आफै सिकेका हुन धेरै यो आफै सिलेको कपडा हो आफै कपडा सिलेर लाउँछु पैसा दिनु पर्दैन जान्छु म एक दिन हुन्न उहाँ इन्डियामा बसेको एक दिन हुन्न बिहान 6 बजे लिएर साँझ 10 बजेसम्म काम गर्छु मैले यहाँ विशाल भाइको भएर आएर माइत आज जस्तो भए अरू काम गर्न नपाएर बिरामी भएको छु यहाँ काम गर्न नपाएर हिजो म सुटिङमा गएको थिएँ होइन ए त्यहाँदेखि मेरा फोरा मजाहरू तिनी धुनाइछ ग्यास स्यास घटेको घटी हुनुहुन्थ्यो काम गर्न नपाएर दिदीको हात काउ काम गरिरहेको मान्छे जस अहिले माइत आएर दर खाए जस्तो अलिकति अब सबै चेलीबेटी आफ्नै जस्तो लाग्यो कि आफ्नै भाइ भेटेको जस्तो लाग्यो कि आफ्नै परिवार भेटेको जस्तो लाग्यो मलाई भाइलाई भेट्दाखेरि अनि अब पालपत्र चाहिँ कहिले जाने तयारी गर्नुभएको छ अब जाने हो गीतको सुटिङ भइसकेपछि आमाको पास गएर मिलेर फेरि इन्डियातिर जानु भनेको हुन्छ अब अन्तिममा छौँ फेरि पनि के भन्नु चाहन दर्शकलाई उहाँको बारे सँगसँगै बारेमा चाहिँ थ्याङ्क यू सो मच हजुरलाई विशेष गरी यहाँसम्म यो इन्टरभ्यू ल्याइदिन आउनुभएकोमा होइन त्यसै चाहिँ विशेष थ्याङ्क यू सो मच त अब दिदीलाई अब इन्डियादेखि यहाँसम्म आउनुभयो यो मिठो स्वर सबैको कानसम्म पुर्याउनु भयो त्यसै गरी जतिले हेर्दै हुनुहुन्छ सबैले एकचोटि चाहिँ दिदीको भोइसलाई माया गरिदिनु होला तपाईँले देखिसक्नुभयो कति मिठो भोइस छ भन्ने कुरा दिदीको र मेरो सहकार्यमा अब हाम्रो फुलफुलेको डाली आउँदैछ छिट्टै विशाल रायमाझी युट्युब च्यानलबाट पर्सि 19 गते सुटिङ हुँदैछ धेरै माया गरिदिनु होला भन्न चाहन्छु आदरणीय आमा बुबाहरूलाई सब देश विदेशमा हेरेर बस्नुहुनेलाई सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु र यो क्षेत्रमा आउनको लागि मलाई धेरै सपोर्ट गर्ने मलाई साथ र सपोर्ट दिने कार्यक्रममा पनि सपोर्ट दिने कृष्णप्रसाद भट्टराईज्यू र लगायत नरेश श्रेष्ठ दाजुलाई र यो सङ्गीत क्षेत्रमा लिएर आउने मलाई तातेतातै गराएर हजुरले गाउनुपर्छ हजुरको स्वर छ भनेर मलाई तातेतातै गराएर लिएर हिँड्ने स्टेजमा प्रोग्रामहरूमा लिएर हिँड्ने उहाँ गुरु हुनुहुन्छ एउटा महिला भन्ने के भन्ने माइजू हुनुहुन्छ उहाँ माइजूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो सङ्गीत क्षेत्रमा लिएर हिँड्नुहुने मेरो प्यारी माइजूलाई विशेष गरी हृदयदेखि धन्यवाद भन्न चाहन्छु उहाँले नै गर्दाखेरि आज यहाँसम्म आएको छु साथ र सपोर्ट उहाँहरूको पनि नपाएको भए यहाँ आउन सक्थिनँ होला पहिला स्टेज प्रोग्राममा हिँड्थेँ स्टेज प्रोग्राममा मलाई गाउने सोख भएर स्टेज प्रोग्राममा पैसा तिरी पनि गाएँ गीत अनि फेरि हजुर गाउनु म के डराएर कि गीत गाउनु स्टेजमा जान थर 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 कामेर डराएर माइजूले भन्नुहुन्थ्यो डराउने होइन के डराउने होइन अब यसपालि डरायो भने तिमीलाई रौसी खाएर गिदाउन लगाउने हो भनेर भन्नुहुन्थ्यो अनि त्यसपछि मैले गाउनु डराउँथेँ उहाँको डरले पनि गाउन थालेँ अनि स्टेजहरू पनि पाउन थालेँ त्यस कारणले मेरो अलिक हौसला बढ्दै गयो त्यही भएर अहिले विशाल भाइसँग क्यासेट निकाल्न आएको छु सबैजनालाई अनि फुलफुलेको डाली आउँदैछ हेरिदिनु होला अहिले यो विशाल भाइसँग सहकार्य गरेको छु फुलफुलेको डाली गीत आउँदैछ बजारमा त्यसलाई पनि माया गरिदिनु होला भन्ने आशा गरेको छु हस् धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय यति राम्रो कथावस्तुभित्र लुकेको पनि रहेछ अब आवाजको त कुरै नगरौँ पक्कै पनि आवाजले चाहिँ आम दर्शकहरूले चाहिँ त्यो किसिमले मूल्याङ्कन गरेर तपाईँलाई माया साथ सहयोग गर्दै जानुहुनेछ धेरै धेरै धन्यवाद दुवैजनालाई विशेष गरी हाम्रो विशाल रायमाजीलाई पनि धन्यवाद यति मिठो आवाजको बारेमा हाम्रो मिडियामा तपाईँले खबर पनि पठाइदिनु भयो र हामी चिन्ने मौका पनि पायौँ धेरै धेरै तपाईँलाई पनि धन्यवाद छ धन्यवाद हजुरहरूलाई आज यहाँ आएर मेरो इन्टरभ्यू लिनुभयो म अति खुसी छु हस् ल
रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दै छ वैदिक आयुर्वेद सेवा प्रणाली। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी, मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोभा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएथे, एकैठाम बसेर अब सक्नै नसक्ने सार्दा हिसाबले बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झनम नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने? अब आफत आफत बितेको थियो, म भन्यो मर्छु मैले भनेर भने थिएँ। मानिसको जीवन 21 औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला, अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति यति त्यो छ लान्चोकमा, आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के, यहाँ आएर त्यो यस्तो यस्तो गर, तिमीहरूको पेसा घट्छ, अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु, गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो, अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ। जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक।